नमस्कार वेल्थ इज हेल्थ कार्यक्रमबाट म डाक्टर सुभाष घिमेरी सदा चाहिँ हामी चर्चा गर्छौँ आखिर रोग लाग्नुपर्ने कारण के रहेछ किन मान्छे रोगी हुन्छन् दिनादुन डाक्टर पनि बढ्दैछन् अस्पताल पनि बढ्दैछन् यसको अस्पताल र डाक्टर बढ्नुको कारण के हो मान्छे भन्छन् म त जानकार भइसकेँ मसँग इन्फर्मेसन छ सारा चिजहरू छन् हेल्थमा म कन्सियस छु आखिर के रहेछ हरेक डाक्टर हरेक विधाका पहिले पहिले थोरै डाक्टरले पनि पुग्थ्यो भने अब हरेक विधाका विधाका सुपर स्पेसलिस्ट डाक्टरहरू पनि हामीसँग उपलब्ध छन् त्यही पनि सबै ठाउँमा सबै खाले बिमारीहरू बढ्दै गइरो गइरहेको नै देखिन्छ यस कारणले गर्दा हामी यो विशेष कार्यक्रम का। जहाँ हामी चर्चा गर्छौँ रोग लाग्नै नदिन चाहिँ के गर्नुपर्दछ यसका कारणहरू रोगका कारणहरू के के हुनसक्छन् यस विषयमा चर्चा गर्ने यो विशेष कार्यक्रममा आज हामीसँग असाध्यै सामाजिक एउटा मेडिकल डाक्टर भएर पनि मान्छेलाई रोग नलागोस् रोग लागेर अस्पताल जानु नपरोस् सुरुमै त्यसलाई हामीले केयरफुल हुन सक्यौँ भने हामी ठुला ठुला रोगबाट बच्न सक्छौँ भनेर हमेसा चाहे त्यो योगको कुरा गरौँ चाहे त्यो आफ्नै मेडिकल विधामा वहाँ आफै पनि कार्डियोलोजिस्ट हुनुहुन्छ र उहाँ मुटु रोग विशेषज्ञ हुनुहुन्छ र उहाँले जुन मुटुको क्षेत्रमा विभिन्न सामाजिक संस्थाको माध्यमद्वारा जसरी जनचेतना अभियान बढाइरहनु भएको छ आज यस्ता व्यक्तित्वसँग यहाँले गेस गरिसक्नुभयो होला उहाँ को हुनुहुन्छ उहाँ हुनुहुन्छ हाम्रो साथमा उहाँले ढिलो नगरीकन स्वागत गरौँ डाक्टर प्रकाश राजमाणी डाक्टर साहब स्वागत छ सा यहाँलाई नमस्कार धन्यवाद डाक्टर साहब अहिले के भइरहेको छ डाक्टर साहब के चलिरहेको छ के गरिरहनु छ केमा व्यस्त हुनुहुन्छ म आफ्नो पेसा सञ्चालन गरिरहेछु बिरामी हेर्छु साथसाथै मेरो आफ्नो सामाजिक कामहरू म विशेष गरी नेपाल हृदयरोग निवारण प्रतिष्ठान र रोटरी क्लब अफ पाटन जस्ता सामाजिक संस्थाहरूसँग आबद्ध छु र यस अन्तर्गत मैले मेरो नियमित सामाजिक कामहरू हजुर विशेष गरी मेरो मुख्य फोकस भनेको चाहिँ यो बालबालिकाहरूको मुटुको परीक्षण गर्ने उनीहरूले लाग्ने एउटा बाथ मुटु रोग भन्ने छ जसबाट चाहिँ नेपालमा वर्षेनी एक हजार बालबालिकाहरूको मृत्यु हुन्छ हो यो रो रोगलाई कसरी रोकथाम गर्न सकिन्छ भन्ने सिलसिलामा गाउँ गाउँ चार्दै भर्खरै मात्रै म मा, आसाम बजाङ बाजुरामा गएर झन्नै झन्नै पन्ध्र हजार बालबालिकाको मुटुको परीक्षण गरेर आएको छु त्यो एक सय एक्काइसजना बालबालिकालाई मुटुको रोग भएको फेला पऱ्यो त्यो नयाँ हामीले पत्ता लगाएको र त्यसमध्ये बाइसजनाको मुटुको अपरेसन गर्नुपर्ने फेला पऱ्यो यो के त भन्दाखेरि सुरुवातमै अब रोग पत्ता लगाइदिन सक्यो भने रोग रोगीलाई चाहिँ बचाउन सकिन्छ अब यो चाहिँ अब पत्ता लगाइदिने कुरो भयो तब मुख्य तर त के त भन्दाखेरि रोकथाममा चाहिँ जानु चाहिँ जरुरी हो रोकथाम चाहिँ एकदमै नभएको मैले फेला पाएँ त्यो क्षेत्रमा जाँदाखेरि रोगको रोकथामका कुराहरू त एकदमै पछाडि छ उपचारका कुराहरू पछाडि छ मान्छेको नलेज पछाडि छ चेतना पछाडि धेरै कुरामा पिछडिएको पाएँ मैले त्यो क्षेत्रमा डाक्टर साहब अब एउटा कुरा एउटा मेडिकल सेक्टरको त्यो पनि मुटु रोग विशेषज्ञ हजुर यसरी जुन सामाजिक संस्थाहरूसँग इन्भल्भमेन्ट भएर जस्तो समाजमा केही गरौँ भन्ने भाव राखेर मान्छे बिरामी पर्नु हुँदैन भनेर जसरी लागिरहनु भएको छ त्यो असाध्यै महत्त्वपूर्ण छ तर यो जुन लाग्नुमा डाक्टर साहबको योगसँग पनि केही सम्बन्ध रह्यो डाक्टर साहबले योग सम्बन्धी किताब पनि लेख्नुभयो मुटुलाई कसरी चाहिँ ठिक पार्न सकिन्छ भन्ने कुरा यो कुरा पनि रहिरह्यो नेचुरली कसरी जान सकिन्छ प्राकृतिक ढङ्गले उपचार कसरी गर्न सकिन्छ यो विषय पनि छ डाक्टर साहबमा धेरै कुराहरू मान्छेले समाजले पनि अनुकरण गरि पनि रहेको छ र डाक्टर साहब लाग्ने चाहिँ यो इन्सपिरेसन यसको ऊर्जा कहाँबाट प्राप्त भयो डाक्टर साहब अब यो ऊर्जा मलाई अब पहिल्यैदेखि नै हो किनभने मेरो परिवार पनि मेरो घरमा बुवा आमा जुन परिवारमा म हुर्केँ उहाँहरू धेरै नै सामाजिक काममा लाग्ने व्यक्तित्वहरू हुनुहुन्थ्यो जुन कारणले गर्दाखेरि मलाई पनि सामाजिक काम गर्ने एउटा प्रेरणा चाहिँ लाग्यो मेरो आमा बुवा वास्तवमा स्रोत हो र म पहिल्यैदेखि नै सानोदेखि नै सामाजिक काममा लाग्थेँ र झन् पढेर आएर यो डाक्टरी पढेर आइसकेपछि त मलाई एउटा यस्तो राम्रो थलो मिल्यो किनभने यो मेडिकल प्रोफेसन हाम्रो जुन पेसा छ त्यो पेसाबाट पेसालाई एउटा व्यापार गर्ने एउटा भनौँ न एउटा माध्यम पनि बनाउन सकिन्छ तर यसलाई सामाजिक सेवा गर्ने माध्यम त झन् एकदमै वृहत रूपमा गर्न सकिन्छ र मैले चाहिँ यसलाई आफ्नो पेसा मार्फतबाट सामाजिक सेवा गर्ने एउटा माध्यम मैले देखेँ मेरो पेसा नै मेरो लागि एउटा हतियार भयो एउटा साधन भयो एउटा सामाजिक सेवाको लागि हजुर डाक्छ अब यो कुरा चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ के भने हजुरको जुन एउटा भनौँ न एउटा प्रकाश राज एग्मी एउटा गाउँको मान्छे जुन एउटा सानोमा हजुरले चाहिँ म डाक्टर बन्छु अथवा डाक्टर बनेर आजको यो स्टेजसम्म आइपुग्छु होइन भन्ने कुरा त सोच्नु भएको थियो कि अथवा सोच्नु भएको थिएन तर त्यो जुन यात्राको क्रममा भएका जुन सुरुवाती अब मलाई लाग्छ त्यो बेलामा जुन बेला हजुरले डाक्टर पढ्नुभयो त्यो बेला डाक्टरको कुरा सुन्दाखेरि त ठिकै ठुलो कुरा जस्तो लाग्थ्यो होला र त्यो बेलामा जसरी केही अप्ठ्याराहरू गाह्राहरू पनि भयो होला त्यो अवस्थामा पढ्छु भन्ने कुरा गर्दाखेरि पनि त्यो अनर्थको अर्थ त्यो पढ्न सक्छ सक्दैन यी कुराहरू पनि धेरै कुरा उठाइन्थ्यो होला डाक्टरसाब तर डाक्टर साहबको सुरुवातदेखिको आजसम्मको चाहिँ एउटा संक्षिप्त रूपमा डाक्टर साहबले बताइदिन सक्नुहुन्छ यो यहाँसम्म आइपुग्ने यात्रा कस्तो रह्यो अब यात्रा त जीवनमा त्यति सहज त हुँदैन सङ्घर्ष धेरै नै हुन्छ हजुर अब डाक्टर बन्ने इच्छा त पहिलेदेखि नै थियो विद्यार्थी हुँदाखेरि मैले सुरुमै डाक्टर सुरुमै कुनै घटना त छैन मेरो आमा नर्स भएर काम गर्नुहुन्थ्यो आमा नर्स भएको हुनाले मलाई पनि स्वास्थ्य क्षेत्रमा लाग्ने चाहिँ एकदम प्रेरणा मिलेको आमाले चाहिँ जुन किसिमले रोगीहरूको सेवा गर्नुहुन्थ्यो र रोगीहरूबाट जुन एउटा एकदमै कृतज्ञता एउटा भाव जुन एउटा उहाँले पाउनुहुन्थ्यो रोगीहरूबाट जुन धन्यवाद पाउनुहुन्थ्यो त्यो चाहिँ एकदमै राम्रो देख्थेँ मैले र चाहिँ ए मान्छेको सेवा चाहिँ यो गरिब दुखी अब रोग लागेकाहरूलाई सेवा गर्दाखेरि चाहिँ सुख प्राप्ति हुँदो रहेछ भन्ने एउटा भाव म पनि डाक्टर भन्छु स्वास्थ्य क्षेत्रमा लाग्छु भन्ने भावना थियो र चाहिँ अब आइएससी पढ्दाखेरि पनि मैले बायोलोजी लिएर पढेको त्यो मेडिसिनमै जानको लागि हो र आइएससी पढिसकेपछि स्कुल चाहिँ कहाँ पढ्नु म स्कुल म मेरो दुई तिनवटा स्कुलहरू छन् म सुरुमा म तानसिरको मान्छे हो पाल्पाको हजुर सुरुमा त पखरको एक दुई क्लास उतै भयो त्यसपछि फेरि काठमाडौँ आएँ काठमाडौँ आउँदाखेरि दुई तिन ती, तिन क्लाससम्म फेरि यहाँ सेन्ट जेभियर्स स्कुलमा पढेँ त्यसपछि फेरि पाल्पा गएँ पाल्पा गइसकेपछि सात आठ नौ क्लास मैले पाल्पामा पढेँ त्यसपछि फेरि काठमाडौँ आएँ पदमदय हाई स्कुलबाट एसएलसी दिएँ यो किन यता र उता भयो त भन्दाखेरि मेरो बुवा राजनीतिमा हुनुहुन्थ्यो राजनीतिको सिलसिलामा कहिले यता कहिले उता हुँदाखेरि हामी यता र परिवारका सदस्यहरू पनि यताउता भइयो र मैले आइएससी अमृत साइन्स क्याम्पसबाट गरेको त्यसपछि स्कलरसिपको सिट पाएर म सोभियत सङ्घमा डाक्टरी पढ्न गएको okay. त्यहाँ नै मैले मुटु रोग विशेषज्ञसम्म मैले दस वर्ष त्यहाँ बसेर मैले पढेँ त्यसपछि आइसकेपछि फेरि अरू थप विशेषज्ञताको लागि चेक रिपब्लिक अनि त्यसपछि लन्डनसम्म पनि म पुगेँ विभिन्न ट्रेनिङको लागि त्यसपछिको यात्रा आफ्नो अब मैले कामको सिलसिलामा भरतपुर अस्पतालमा मैले धेरै पाँच वर्ष जति काम गरेँ त्यस्तै प्रकारले म बाग्लुङमा दुई वर्ष काम गरेँ त्यहाँ बाटो थिएन हिँडेरै जानु पर्थ्यो हिँडेरै गएको हो बाग्लुङ अत्यन्त बिकट थियो त्यो बेलामा धेरै नै सङ्घर्षपूर्ण चुनौतीपूर्ण कामहरू त्यहाँ बाग्लुङको अस्पतालमा गर्नु पर्यो मुटुरोग विशेषज्ञ हुँदाको बावजुद पनि त्यहाँ खालि आफ्नो विधामा मात्रै होइन कि सबै विधामा एउटा स्त्री रोग विशेषज्ञको रूपमा पनि काम गर्नु पर्यो धन्नै धन्नै त्यहाँ पनि सर्जन पनि धन्नै धन्नै भइसकिएको थियो त्यहाँ बस्दाखेरि भनेपछि अब त्यस्तै प्रकारले त्यसपछि केही समय म बुटोल बसेँ वीरगन्ज बसेँ विभिन्न ठाउँमा घुम्दै फिर्दै अनि म वीर अस्पताल गङ्गालाल अस्पताल गरेर अब अहिले चाहिँ सेवानिवृत्त निवृत्त भइसकेको छु तैपनि आफ्नो एउटा पेसा चलाइरहेको छु र आजको दिनसम्म आइपुग्दाखेरि विभिन्न सङ्घर्षका चरणहरू विशेष गरी यो काठमाडौँभन्दा बाहिरका अस्पतालहरूमा बस्दाखेरि बागलुङ र चितवनमा मैले धेरै समय व्यतीत गरेका छु त्यो बेलामा बिरामीहरूसँगका कथा दुःख पीडाका कथाहरू अब कति दुःख पाएर बिरामीहरू डाक्टरका एउटा भनौँ आफ्नो उपचारको सिलसिलामा कति आस बोकेर रा, आइराखेका हुन्छन् हामीले कतिपय अवस्थामा उनीहरूलाई सहयोग गर्न सक्ने पनि हुन्छ गर्न नसक्ने पनि हुन्छ मैले त्यस्ता बिरामीहरू देखाएको छु भनौँ बालबालिकाहरू जुन चाहिँ मुटु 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 अब मुटुको रोग लागेर उनीहरू सानैदेखि मुटुको रोगबाट पीडित भएर अब डाक्टरलाई चाहिँ ल डाक्टर डाक्ट साहब म बाँच्न चाहन्छु मलाई बचाइदिनुहोस् तर कस्तो रोग लागेको हुन्छ त भन्दाखेरि मुटुको भल खत्तम भइसकेको हुन्छ मुटु सुन्निएर यत्रो ठुलो भाव हुन्छ उपचार भनेको केही गर्न सकिन्न कतिलाई अपरेसन गर्नुपर्ने हुन्छ त्यो सेवा यहाँ हुँदैन उनीहरूलाई विदेश पठाउनु पर्ने हुन्छ त्यो विदेश पठाउनु पर्नेमा उनीहरूसँग खर्च हुँदैन त्यस्तो आफ्नै आँखा अगाडि कैयौँ मैले बाल मृत्यु देखाएको छु जुन कारणले गर्दाखेरि मलाई चाहिँ एउटा प्रेरणा के मिल्यो भन्दाखेरि यो रोग जुन रोगले बालबालिकाहरूलाई खत्तम पारिराखेको छ बात रोग यसको रोकथाममा लाग्छु भनेर चाहिँ म त्यो सन् कति त हाम्रो म दुई हजार पैँतालिस सालमा भरतपुर हस्पिटल गएको पचास सालसम्म म त्यहाँ बसेँ म त्यो बेलादेखि नै मैले प्रण गरेको दुई हजार पचास सालदेखि कि म चाहिँ बाथमुटु रोगको रोकथाम अभियानमा लाग्छु भनेर हुन त आज परिवर्तन भइसकेको छ स्थिति हामीले अब यहाँ काठमाडौँमै ठुल्ठुला अस्पतालहरू काठमाडौँभन्दा बाहिर पनि ठुल्ठुला अस्पतालहरू स्थापना भएका छन् मुटुको विभिन्न शल्यक्रियाहरू मुटुको बल्बका अपरेसनहरू सबैजसो यहीँ हुन्छन् अहिले आजको दिन फरक छ तर त्यो दिन जुन दिनमा हामीले काम सुरु गऱ्यौँ बडा अप्ठ्यारो सङ्कटपूर्ण जीवन थियो त्यो त्यसलाई निहालेर हेर्दा त आजको दिनमा धेरै नै आ, यो विकास भइसकेको छ धेरै नै सहज भइसकेको छ गभर्मेन्टले पनि कहियौँ सुविधाहरू विपन्न वर्गहरूलाई उपचार सुविधाहरू दिइराखेको छ उपलब्ध गराएको जस्तो छ अहिले काम गर्न चाहिँ पहिलाभन्दा धेरै सजिलो सजिलो हुन्छ डाक्टर साहब अब डाक्टर साहबले डाक त यो संक्षिप्त कुरा बताउनु भयो डाक्टर साहब अब हामी अलिकति कुरा गरौँ यत्रो लामो इतिहास बोक्नुभएको डाक्टर साहब यहाँले चाहिँ अहिलेसम्म धेरै प्रकारका बिरामीहरू हेरिसक्नुभयो अब डाक्टर साहबले एउटा अहिले हाम्रो दर्शकहरू एकदमै पर्खेर बस्नु भएको छ यहाँलाई बताइदिनु पऱ्यो डाक्टर साहब यो रोग लाग्नु पर्ने कारण यहाँको यहाँले चाहिँ मैले अघि नै भने यहाँ चाहिँ प्राकृतिक चिकित्सासँग पनि जोडिएर काम गर्नुभयो योगसँग जोडिनु भयो विभिन्न सामाजिक अभियानमा पनि हुनुहुन्छ बच्चाहरूको त्यत्रो यो जुन मुटु रोग नलागोस् भनेर प्रिभेन्सनको प्रोग्राम चलाइरहनु भएको छ होइन अब यहाँले यो जुन प्रिभेन्सन आखिर सबै रोगको कारण के रहेछ के गर्दा चाहिँ मान्छेलाई रोग नलाग्ने रहेछ यदि हामीले साँच्चै यो चिज चाहिँ गर्नु पऱ्यो होइन अब हामी त विभिन्न प्रकारका अहिले चाहिँ स्पेसलिस्टहरू विशेषज्ञहरू हुनुहुन्छ सबैले आफआफ्नो आप ढङ्गले भनिदिनुहुन्छ अब आफ्नो आप आप रोगको आफआफ्नो आप विषयले यो चाहिँ त तपाईँ यो नखानुहोस् अथवा यो नगर्नुहोस् यो गर्नुहोस् अथवा यी कुराहरू जम्मै आउँछन् भने यो समग्र चाहिँ के रहेछ डाक्टर साहब यसको बारेमा के केही अब रोगलाई हामीले कसरी बुझ्नुपर्छ भने नि रोग लाग्ने रोग अब रोगको रोकथामको कुरा रोग नलागोस् भन्ने कुरालाई अगाडि ल्याउनको लागि रोग किन लाग्छ भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ हेर्नुहोस् है सरस्वती मैले के देख्छु त भन्दाखेरि तिनवटा कारण देख्छु ओके रोग लाग्नेमा मान्छेहरूलाई एउटा चाहिँ मान्छेको अज्ञानता हो विभिन्न रोगका बारेमा रोग लाग्ने कारणहरूको बारेमा एउटा अज्ञानता मान्छेलाई छ त्यसपछि अर्को चाहिँ मान्छेको लापरवाही छ अज्ञानता भनेको अनभिज्ञता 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 भनौँ अनभिज्ञता भनौँ जानकारी नहुनु था थाहा नहुनु थाहा था नहुनु था अर्को मान्छेको लापरवाही थाहा भएर पनि मान्छेले त्यो लापरवाही गर्छ र अर्को चाहिँ बाध्यता थाहा पनि छ उसले लापरवाही पनि होइन तर ऊ बाध्य छ हेर्नुहोस् तिनटै कुरा हाम्रो समाजमा छ उसले एउटा त्यसरी बुझ्नुपर्छ अर्को कुरो कसरी बुझ्नुपर्छ भने हाम्रो शरीर भौतिक र हाम्रो के भन्छ फिजिकल र स्पिरिचुअल हाम्रो भौतिक पनि हो आध्यात्मिक पनि हो है दुइटा हाम्रो आम्र, हाम्रो शरीर हो अब त्यसरी हामीले भौतिक शरीर मात्रै हेऱ्यौँ भने हुँदैन हाम्रो भौतिक र आध्यात्मिक दुइटै शरीर दुइटै पाटोलाई हामीले ब्यालेन्स गरेर मन र शरीर भनेर दुइटै हेर्नु दुइटैले चाहिँ हामीले ब्यालेन्स गरेर लानुपर्छ दुइटा एउटालाई मात्रै समाएर लग्यो भने त्यो हुँदैन फेरि मान्छे रोगी नै हुन्छ हेर्नुहोस् है र अर्को कुरा के छ त भन्दाखेरि यो हाम्रो सोचाइ पनि एकदमै महत्त्वपूर्ण छ हामीले जस्तो सोच्यो त्यस्तै हुन्छ ओके है हामीलाई शरीरलाई एकदमै रोग लागेको छ एकदमै शरीरलाई समस्या छ दुखी राखेको छ भने पनि तपाईँको सोचाइमा चाहिँ एक तपाईँ एकदम स्वस्थ हुनुहुन्छ भने अब त्यो त्यसले त्यो, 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 त्यो दुखाइले कुनै माने राख्दैन हेर्नुहोस् मलाई एकजना एकदमै ठुलो बौद्ध धर्मको एउटा गुरुले चाहिँ एकचोटि जाँच्न बोलाउनु भएको थियो रोग लाग्यो भनेर उहाँको चेला आएर चाहिँ लभ गुरुलाई चाहिँ यस्तो यस्तो रोग लाग्यो पेट दुख्यो उहाँको पेटभन्दा पनि अब मलाई त छाती दुख्यो भने बोलाउनु भएको थियो छाती दुख्यो मुटु उहाँले त हार्ट एट्याक भयो होला आइदिनु पऱ्यो जाँच्न भनेर म पुगेको थिएँ अनि गुरु मजाले बस्नुभएको थियो आनन्दसँग अनि मैले गएर भने तपाईँलाई के समस्या भयो त्यो के रोग लाग्यो के गाह्रो भयो होइन मलाई त केही भएको छैन मलाई त केही भएको छैन मलाई त तपाईँको चेलाहरूले त बोलाउनु भयो त यहाँ जाँच्न हार्ट एट्याक भयो भनेर खै मलाई त केही भएको छैन म त बिल्कुल ठिक छु होइन तपाईँलाई छाती दुख्याएको छ ए छाती दुखेको कुरा हो ल छाती त दुख्या मलाई त केही भएको हो भने त्यो लेभलमा पुगेको मान्छेको सोचाइ म मो, भनेर म र मेरो शरीरको एउटा जुन छ भिन्नता उहाँले त्यो रूपमा देखाउनु भयो मलाई त केही भएको छैन त मेरो छातीलाई दुख्या हो भने <laughs> त्यसैले के त यी कुरा मनका कुरा शरीरका कुरा विचारका कुराहरू पनि एकदम बुझ्न पर्ने हुन्छ त्यसैले मैले के भन्छु त तपाईँको प्रश्नमा जुन तपाईँले भन्नुभयो वेल्थ इज हेल्थ हामी हेल्थ इज वेल्थ भन्छौँ अब यहाँ चाहिँ वेल्थ इज हेल्थ भनेर तपाईँले भन्नुभयो होइन अब अब के त भन्दाखेरि मान्छेलाई मान्छेको यो शरीर जुन बनेको छ अब यसमा यसलाई चलाउनको लागि जुन इन्धन हामीले हाल्छौँ जुन खानाको कुरा छ सबभन्दा पहिलो कुरो त खानैको कुरो आउँछ हामीले <laughs> जस्तो खान्छौँ हाम्रो शरीर पनि त्यस्तै बन्छ हाम्रो दिमाग पनि हाम्रो सोचाइ पनि त्यस्तै बन्छ त्यसैले सबभन्दा महत्त्वपूर्ण <laughs> चाहिँ मान्छेको निरोगिताको लागि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको आहार नै हो त्यो नम्बर एकमा आउँछ राइट राइट अनि त्यसपछि नम्बर दुईमा के आउँछ त भन्दाखेरि नम्बर दुईमा उसको शारीरिक गतिविधि आउँछ जति ऊ कुद्छ शरीर जति चलायमान हुन्छ त्यति मान्छे निरोगी हुन्छ भन्छ okay. शरीरको एउटा कतिको चलायो मान्छे त फिजिकल एक्टिभिटी कतिको छ त्यो हामीले दुई नम्बरमा राख्नुपर्छ अब तिन नम्बरमा जुन अम्मलहरू छन् चुरोट सुर्ती रक्सी अब यस्ता कुराहरू जुन मान्छेले प्रयोग गर्छ रोगको अत्यन्त ठुलो कारण हो त्यस्तै चौथो हाम्रो सोचाइ हो हामीले अब धेरै तनाव तनावीय रोग पनि त्यही अनुसार बढ्छ यदि तनाव लिएनौँ भने रोग घट्छ त्यसपछि पाँचौँमा हाम्रो यो के के भन्छ हामीले जुन रोग लाग्ने विविध अब रोग त मान्छेलाई लाग्न सक्छ अब कोही मोटो होला कसैलाई ब्लड प्रेसर बढ्यो होला कसैलाई सुगर बढ्यो होला भन्नु शरीरमा जुन भोलि गएर ठुल्ठुला रोग लाग्ने जुन कारक तत्त्वहरू छन् जुन रिस्क फ्याक्टर्सहरू छन् त्यसलाई समयमै हामीले पत्ता लगाएर त्यसको निराकरण गर्नेतिर लाग्नु पर्ने त्यो एउटा अर्को पक्ष हो त्यसैले समग्रमा भन्दाखेरि हुन त कारणहरू थुप्रै छन् रोगका हामीले कारणहरू केलाउँदै जाँदाखेरि त्यो मैले देखेको यही पाँचवटा कुराहरू हो हाम्रो आहारको कुरा शारीरिक गतिविधि कुरा चुरोट चुरटसुर रक्षीको कुरा मानसिक तनावको कुरा हाम्रो त्यो सोचाइको कुरा त्यसपछि समयमै रोग पत्ता लगाएर त्यसलाई उपचार गर्ने कुरा हो यी कुरा चाहिँ हामीले एकदमै रोगको हिसाबले सोच्नुपर्छ है त्यसै अर्को अझ अर्को कुरा भन्छु तपाईँले अब तपाईँको इम्युनिटी पावरहरूको कुरा आउँछ हेर्नुहोस् इम्युनिटी रोगसँग लड्ने क्षमता हामीले रोगै रोगै लाग्न नदिनको लागि फेरि अर्को यो इम्युनिटी शरीरलाई एकदम मजबुत बनाउने अब कुनै रोगको कारण आयो एउटा मान्छे एकदमै बलियो छ एउटा मान्छे कमजोर छ त्यो रोगको कारण दुवैजनालाई बराबर छोयो भने कमजोर मान्छे थला परेर छ बलियो मान्छेलाई त केही पनि हुँदैन भनेपछि के हुनु पर्यो त भन्दाखेरि हामीसँग रोगसँग लड्ने क्षमता जसलाई प्रतिरक्षात्मक प्रणाली भनिन्छ इम्युनिटी भनिन्छ त्यो इम्युनिटीको विकास गर्नु हामीलाई एकदमै महत्त्वपूर्ण छ इम्युनिटीको विकास गर्न सक्यो शरीर मजबुत भयो भने जे खाए पनि पच्छ जे गरे पनि पच्छ जस्तो कुरामा पनि जस्तै एउटा ठुलो गाडी बुलडोजर जस्तो सुकै बाटोमा पनि जान्छ नि तर एकदमै जापानी एक त्यो क्लियरेन्स कम भएको गाडी चाहिँ सुकै बाटोमा जाँदैन नि भनेपछि हाम्रो शरीरलाई बुलडोजर बनाऊ बुलडोजर थियो भन्छु कि मैले कहिलेकाहीँ शरीरलाई बुलडोजर बनाउनु पऱ्यो ताकि सानोतिनो रोग सानातिन किरा फट्याङ्ग्रा जीव जीवाणुहरू कसैले पनि असर गर्न नसक्ने भनेपछि त्यति इम्युनिटी अब त इम्युनिटी बनाउन लाई पनि आहारको त्यत्तिकै जरुरी छ त्यस्तै प्रकारले फिजिकल एक्टिभिटीको जरुरी छ योग प्राणायामको त्यत्तिकै जरुरी छ त्यस्तै प्रकारले हामीलाई प्रकृतिको नजिक गएर बस्ने हाम्रो हावा पानी घाम माटो वायु यो सँगैको सम्पर्कमा सानैदेखि चाहिँ यसलाई चाहिँ शरीरलाई ढाल्ने हो त्यस्तो खालको एउटा भनौँ न कार्य कार्यबाट पनि शरीर एकदमै मजबुत हुन्छ र रोगसँग हामी लड्न सक्छौँ भनेपछि अहिलेसम्मको डाक्टरसालाई अलिकति म यसलाई भनौँ नियमित रूपमा उसले शारीरिक जुन छ मन शान्त हुनुपर्दछ र शरीर चञ्चल हुनुपर्दछ स्वस्थता भन्ने कुरा चाहिँ शरीरको एक्टिभिटिजमा भर पर्ने रहेछ एउटा डाक्टर जस्तै इम्युन सिस्टमदेखि लिएर शरीरलाई स्वस्थ राख्ने काममा हरेक मान्छेले गर्नुपर्ने कुरा रहेछ भन्ने कुरा चाहिँ भन्नु पऱ्यो होइन डाक्टर साहब हजुर दोस्रो कुरा भनेको कुर। डाक्टर साहबले कस्तो भन्नुभएको थियो पहिलो कुरा त्यसमा आहार नै हो मान्छेको भनेर अनि यो आहार जुन छ डाक्टर साहब नर्मली यो आहारको कुरा गर्दाखेरि आहारको कुरा त अब हामी विभिन्न प्रकारको अब हामीले हामीलाई त बा आमाले चुरोट खैनी नखा रक्सी नखा भनेर त मान्छेलाई कति बाबामाले भन्छन् कतिको बाबामा त खान्छन् पनि सँगै बसेर होला तर जेनरली नराम्रो कुरा हो पनि भन्छौँ होइन र त्यो बाहेक अन्यको हिसाबमा जस्तो अब गुल्ल मिठाईहरू खायौँ होइन अथवा अनि प्याकेजिङ फुडहरू खायौँ भने अब बाबाआमाले किनेर ल्याइदिएर खा बाबु भन्ने चलन पनि छ अब खाँदाखेरि नि डाक्टर साहब अब डाक्टर साहब त फेरि भन्नुहुन्छ यहाँ त कुरा के छ भने कति डाक्टर साहबहरूको कुरा के छ भने पहिले पहिले त अब हजुर त हार्टको डाक्टर पनि एक पेक चाहिँ मदिरा पनि खान मिल्छ मुटुको रोगीले भन्ने कुरा पनि थियो डाक्टर साहब अब त्यो के छ अहिले डाक्टर साहब कतिजना त अब त खानु हुँदैन भने एकजना हामीले कार्डियोलोजिस्टले भन्दै हुन्थ्यो कि होइन यो चाहिँ एक थोफा पनि खान मिल्दैन अब यो चाहिँ अब घिउ पनि खान मिल्दैन भन्ने कुरा थियो डाक्टर साहबले घिउ चाहिँ एक चम्चा चाहिँ खान मिल्छ भन्नुभएको छ अब मैले नर्मली भनौँ न अब आहारमा चाहिँ जेनरली भनौँ न अहिले जुन हामीले जुन खाइरहेका छौँ अथवा जुन डिजाइनमा गइरहेको छ अहिले सहरभन्दा पनि गाउँमा पहिले पहिले के भन्थ्यो भने रोगी गाउँमा कम हुन्थे सहरमा बढी हुन्थ्यो अहिले चाहिँ रोगी गाउँमा बढी छन् सहरमा कम हुन हुन्थेछन् बरू त्यस कारणले गर्दाखेरि अब मैले डाक्टर साहबलाई यो जुन सा, आहार भन्नाले दर्शकहरूले यसले हेरिरहनु भएको छ उहाँले के बुझ्ने अब आहारमा कस्तो हुनु पर्यो त भन्दाखेरि निरोगिताको लागि हजुर हजुर अब हामीलाई रोग निम्त्याउने आहार भनेको गुलियो सबैभन्दा पहिलो नम्बर एकमा गुलियो आउँछ ओके गुलियो नम्बर एकमा गुलियो भने जति धेरै तपाईँ गुलियो खानुहुन्छ त्यति तपाईँ रोगी हुनु अब फेरि मलाई त डाक्टर साहब म भनौँ म त दाँतको डाक्टर त्यसले दाँतको कुरा भनेर चाहिँ कहिलेकाहीँ बच्चा लिएर आउँछन् क्या साहब होइन क्या लिएर आउँछ यसले जम्मै गुलियो खाएर यसको चाहिँ दाँत बिग्रियो भन्छन् फेरि मैले भनेदेखि चाहिँ अब गु, गुलियो खाएर दाँत बिग्रिने मात्रै होइन गुलियो खाएर चाहिँ हाम्रो शरीरका सबै अङ्ग्री बिग्रिन्छ हजुर मुटुको रोग अन्य नसर्ने रोगहरू जति छन् त्यसको एउटा प्रमुख कारण गुलियो गुलियो बनाले खालि चिनी भन्न खोजेँ अब चिनी जन्य गुलियो पदार्थ चिनी लगायत कार्बो रिफाइन्ड कार्बोहाइड्रेट प्रशोधित कार्बोहाइड्रेट हाम्रो okay. खानामा पौ पौस्ट, पौष्टिक तत्त्वमा के हुन्छ कार्बोहाइड्रेट हुन्छ चिल्लो हुन्छ प्रोटिन हुन्छ <laughs> भिटामिनहरू हुन्छ भनेपछि चाहिँ मैले कार्बोहाइड्रेटलाई भन्न खोजेको कार्बोहाइड्रेट पनि कस्तो कार्बोहाइड्रेट भन्दाखेरि प्रशोधित प्रशोधित भनेको भनौँ न जस्तै चामल भनौँ चामललाई हामीले बोक्रा फालेर त्यो ढिकीमा कुटेको चामल जुन चाहिँ बाहिरी बोक्रा हाम्रो रातो खैरो बोक्रा हुन्छको हुन्छ खस्रो चामल त्यसले हानि गर्दैन तर त्यसलाई मिलमा लगेर जब पिन्नुहुन्छ सेतो बनाउनुहुन्छ जति जति मसिनो बनाउनुहुन्छ जति जति चामल बासमती गर्नुहुन्छ जति जति बासमती बन्दै जान्छ चामल त्यति त्यति त्यसमा धेरै कार्बोहाइड्रेट हुन्छ त्यसलाई रिफाइन्ड कार्बोहाइड्रेट भन्छौँ त्यसले त्यति हानि गर्छ रोग ल्याउँछ त्यस्तै प्रकारले गहुँ गहुँ खस्रो गहुँ आँटाले त्यति बढी हानि गर्दैन तर त्यसलाई जति मिलमा पिनेर मैदा बनाउनुहुन्छ अब त्यो मैदाले हामीलाई त्यति हानि गर्छ अब गुल्य पदार्थ जस्तै आलु नै भन्नुहोस् अब हाम्रो चामलको कुरो गरिहाल्यो त्यसरी के त भन्दाखेरि यी पाउरोटी बिस्कुट यी मैदाबाट बनेका यी सबै कुराहरू आए खालि चिनी मात्रै होइन हेर्नुहोस् कार्बोहाइड्रेट आजको दिनमा खानामा सबैभन्दा हानि गर्ने कुरा भनेको कार्बोहाइड्रेट त्यो पनि सबभन्दा पहिला यदि हामीले कार्बोहाइड्रेट खाएर स्वाट्टै सगरमा के भन्छ हाम्रो रगतमा ग्लुकोजको मात्रा बढ्यो भने त्यसलाई पचाउनको लागि इन्सुलिन स्वाट आउँछ र यसरी इन्सुलिन एकैचोटि उत्पादन हुने यो कार्बोहाइड्रेट गुल्य चिजलाई पचाउनको लागि इन्सुलिन घरिघरि घरिघरि उत्पन्न भइरहने अवस्था नै अहिले मुटुका रोगहरूको मुख्य कारण हो मुटुको मात्रै होइन कि नसर्ने रोगको मुख्य कारण हो भनेर अहिले विज्ञानले प्रमाणित गरेको कुरा छ त्यसैले मैले भन्छु गुल्य र रिफाइन्ड प्रशोधित कार्बोहाइड्रेट रोगको मुख्य एक नम्बर कारण हो त्यसपछि दोस्रो कारण भनेको तताएको चिल्लो हेर्नुहोस् है नतताएको चिल्लो भन्दिनँ मैले तेल भयो घिउ भयो त्यसलाई चाहिँ तपाईँले नतताइकन प्रशोधित नगरिकन यदि खानुहुन्छ भने थोरै मात्रामा त्यसले हानि गर्दैन तर तेललाई जब प्रशोधन गरिन्छ प्रशोधन भन्नाले त्यसलाई है तताइन्छ त्यसमा विभिन्न किसिमको त्यसमा भएका चिजहरू निकालिन्छ एकदमै सुगन्ध के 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 मिसाइन्छ मिसाएर बोतलमा चिल्लो राम्रो देखिने गरी बेचिन्छ विभिन्न ब्रान्डबाट हो यो प्रशोधित तेल हो अब यो यो हानिकारक छ हाम्रो लागि मुटुका रोगहरू डायबेटिस ब्लड प्रेसर कोलेस्ट्रोल क्यान्सर सबै यस कारणहरू यताबाट आउँछन् र यसलाई जति तताउनु हुन्छ तपाईँले खाना पकाउँदाखेरि यो तेलमा चाहिँ तताएर एकदमै फ्राई गरेको खानेकुराहरू दोस्रो हानिकारकहरू मूल्यबाट तपाईँले बरु एक चम्चा घिउ चट्ट दिनदिने खानुहोस् त्यसले हानि गर्दैन त्यसैलाई पनि तपाईँले नतताइकन अलिकति प्रयोग गर्नुहोस् त्यसले हानि गर्दैन जति तताए त्यति बिग्रिन्छ चिल्लो तर घिउ चाहिँ तताएर बिग्र्दैन घिउ चाहिँ थोरै मात्रामा एक चम्चा खाँदाखेरि फाइदै गर्छ त्यो दोस्रो भयो त्यस्तो अब फाइदाजनक के हो त फाइदा के हो त भन्दाखेरि फाइदा भनेको हरियो सागसब्जी गेडागुडी त्यसपछि बोक्रासहितका खानेकुराहरू होइन फलफुल यी कुराहरू चाहिँ हाम्रो लागि एकदम फाइदाजनक हुन् फाइदाजनक ड्राई फ्रुट्सहरू पनि ओखर भयो बदाम भयो काजु भयो यिनीहरू थोरै मात्रामा यसमा गुड फ्याट पाइन्छ अब अब यी कुराहरू चाहिँ हाम्रो लागि फाइदाजनक कुराहरू हुन् पानी प्रशस्त पिउनुपर्छ हामीले खाँदाखेरि धेरै हुन्न जे खायो भने थोरै ठिक्क पच्ने गरी खानुपर्छ दिनमा भर्सक दुईचोटिभन्दा बढी नखाएको राम्रो हुन्छ मेजर मिल सुत्नुभन्दा अगाडि चाहिँ दुई तिन घन्टा अगाडि खाएर सक्नुपर्छ बिहान भर्सक खाली पेट बस्नु हुँदैन बिहान उठेपछिको टाइममा खानुपर्छ हिजोआज हुनु त फेरि यो इन्टरमिडिएन्ट फास्टिङ भोकै बस्ने के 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 आएको छ यी धेरै कुरा प्रमाणित नभएका कुराहरू छन् तर मान्छेले ठिक्क मात्रामा रोग लाग्ने एउटा ओभरइटिङमा राम्रै कुरा पनि धेरै खायो भने त्यसले रोग भाषा मैले यसलाई अलिकति छुट्याएँ अब हामी सा अन्त अन्तमा पनि आइपुगेका छौँ यो जुन खाने कुरामा मैले यसरी भन्यो भने जस्तो हामीले दाल भात तरकारी खान्छौँ यसमा हाम्रो नर्मल्ली दाल भात तरकारी अचार साग जुन खान्छौँ नि हामीले त्यो बेस्ट नै पार्ट हुनसक्छ कि भन्ने कुरा चाहिँ एउटा जति पनि प्याकेजिङ फुडहरू छन् उद्योगमा बनेका लिएर आउँछ हामी प्रिजर्भेटिभ राखेर जुन धेरै दिनसम्म राख्ने कुराहरू छन् त्यसले त्यसको असर पनि आफ्नो ठाउँमा छँदैछ प्लस यस्ता चिजहरूलाई सकेसम्म एभोइड गर्दै प्राकृतिक चिजहरूमा जोड दियौँ भने त्यो बेस्ट हुनसक्छ कि लाग्छ भन्ने कुरा पनि छ एकदमै एकदमै राम्रो हो अब यो जङ्क फुडको त हामी कुरै नगरौँ यो त हानिकारक कुराको प्याकेटका खानेकुराहरू तारे तारेका चिजहरू तयारी खानेकुराहरू बोतलका यी पेय पदार्थहरू यी रोग लाग्ने एकदमै कारण हुन् र जुन हामी बाल भात तरकारी खान्छौँ अब त्यसमा पनि हामीले बुझ्नुपर्छ कि दाल भात तरकारी मात्रै भनेर हुन्न अब भात धेरै खान हुँदैन भात okay. पनि मैले अहिले खसानु पऱ्यो जतिसुकै खस्रो खानु पऱ्यो हाम्रो थालमा चाहिँ धेरै तरकारी हुनु पऱ्यो धेरै सलाद हुनु पऱ्यो धेरै दाल हुनु पऱ्यो भात चाहिँ थोरै हुनु हुनुपऱ्यो भात थोरै हुनु हुनुपऱ्यो एउटा सिद्धान्त त्यो कार्बोहाइड्रेट थोरै हुनु हुनुपऱ्यो प्रोटिन त्यसपछि अरू अरू सागसब्जी यताउता धेरै हुनु पर्यो एउटा प्राकृतिक चिजहरू बढी हुनु पर्यो प्रोसेस प्राकृतिक चिजहरू अब हिजो आज तपाईँको तरकारीमा फलफुलमा अब यी चिजहरूमा धेरैमा बिसादीहरू छन् यो टपिक बेग्लै हो हेर्नुहोस् बाध्यता मैले जसरी भने र बाध्यताले गर्दा पनि खतरै छ खतरा अब खानेकुराका विष विषादी र केमिकल बाहिर हिँड्दाखेरि वायुमण्डलको प्रदूषण यी सारा पानीमा प्रदूषण यी प्लास्टिकहरू यी धेरै कुराहरू हुन्छ नि यी बाध्यतामा आउँछन् हाम्रो अज्ञानतामा चाहिँ मान्छेलाई थाहा नभएर भन्ने कुरा आउँछन् यो थाहा अनुभिज्ञता मान्छेलाई ए यो खाए त हानि हुँदो रहेछ ए यो खाँदा फाइदा फाइदा हरियो सागसब्जी खाँदा फाइदा हुन्छ घिडागुडी खाँदा फाइदा हुन्छ भन्ने कुरो मान्छेले थाहा पायो भने त्यो धेरै खान्थ्यो होला नि त मान्छेलाई त्यो थाहा नभएको पनि हुनसक्छ है त्यसैले अब त्यो अनभिज्ञताको कुराहरू भयो अब त्यसपछि अब मान्छेलाई अब बाध्यता अज्ञानता र लापरवाही थाहा हुँदाहुँदैको बावजुद पनि तपाईँलाई भनिहाल्छ यो खानु हुन्न त्यो खानु हुन्न तपाईँले चिल्लो नखानुहोस् प्याकेटका खानेकुराहरू नखानुहोस् धुम्रोपान नगर्नुहोस् रक्सी नपिउनुहोस् भन्दा भन्दै पनि मान्छेले चुरोट पनि टन्न खान्छ चिल्लो पनि टन्न खान्छ सानो कुरा अब हामी तेस्रो कुरा चाहिँ मैले के भन्छु भने यो साइकोलोजिकल कुरा साइकोलोजिकल फिटनेस अथवा साइकोलोजिकल कारण पनि रोगको कारण हुन्छ एकदम सर्टमा राख्छ यो साइकोलोजिकल चिजले मुटुको रोग डाक्टर डाक्टर साहब आफै मुटु विशेषज्ञ अथवा अन्य रोगहरूलाई के साइकोलोजिकलले असर गर्छ राख्छ के यो एकदमै असर गर्छ मान्छेको शरीरलाई मान्छेको दिमागले सोचाइले धेरै असर पार्छ मान्छेको सोचाइ अलिकति नकारात्मक भयो मान्छेको सोचाइ तनावपूर्ण भयो मान्छेलाई तनाव भयो भने ब्लड प्रेसर बढ्छ सुगर बढ्छ थाइरोइडका विभिन्न प्रकारका यी समस्याहरू आइराख्छन् मान्छेलाई अल्सर हुन्छ एसिडिटी बढ्छ भनेपछि के त भन्दाखेरि यो मानसिक स्थिति जुन छ मान्छेको सोचाइ जुन छ सोचाइ पनि मान्छेको स्वस्थ हुनु जरुरी सकारात्मक र सकारात्मक <laughs> हुनु जति नकारात्मक सोचाइ भयो त्यति मान्छेलाई शरीरमा पनि विकृतिहरू उत्पन्न हुन्छ तपाईँ जे सोच्नुहुन्छ तपाईँको शरीर पनि त्यस्तै हुन्छ कस्तो राम्रो कुरा राख्छ जस्तो सोच्यो मान्छे त्यस्तै हुन्छ डाक्टर साहब अब हामी धेरै अन्तमा पुगिसकेका छौँ र डाक्टर साहबले भन्नै पर्ने कुरा दर्शकहरूलाई छुट्याउनै नहुने कुरा त्यस्ता केही छ जसलाई भन्न मन लागेको छ र मैले सोध्न छुट्याएको छु डाक्टर साहब यहाँनिर केही भनिदिनुहुन्छ अब धेरै व्यक्तिहरू अब सबै नै मान्छे स्वस्थ बन्न चाहनुहुन्छ हजुर तर मान्छेले आफ्नो जीवनशैलीमा चाहिँ त्यति ख्याल राखेको मैले देखिरहेछन् मान्छेले धेरै लापरवाही गर्नुहुन्छ मान्छेलाई धेरै रोग चाहिँ लापरवाहीको कारणले भइरहेछ समयमा स्वास्थ्य परीक्षण गराउनुहुन्न रोग लागेको देखेपछि पनि त्यसको उपचार गराउनुहुन्न जस्तै ब्लड प्रेसर पत्ता लाग्यो म मुखै बारेर बस्छु अहिले औषधि खान्न भन्नुहुन्छ मुख पनि बार्नुहुन्न फेरि औषधि पनि खानुहुन्न धुम्रपानले रोग लागिरहेको हुन्छ मान्छेलाई धुम्रपान छोड्नु भनेपछि लापरवाही धेरैलाई छ र यही लापरवाहीको कारणले गर्दाखेरि मान्छेको अल्पायुमय धेरै असक्तता उत्पन्न भएको कम्प्लिकेसन भएको प्यारालाइसिस भएको स्ट्रोक भएको र चाहिँ मान्छेको अल्पायुमा मृत्यु भएको मैले धेरै देखाएको छु मेरो भन्नु के छ त भन्दाखेरि हेर्नुहोस् तपाईँको स्वास्थ्य तपाईँकै हातमा छ जीवनशैलीलाई स्वस्थ राख्नुहोस् आहार विहार विचार व्यवहार स्वस्थ गर्नुहोस् रोगको बारेमा लापरवाही नगर्नुहोस् यो जीवन एकपल्टको लागि हो तपाईँले यो जीवन गुमाएपछि फेरि पाउनुहुन्न तपाईँको जीवन तपाईँकै हातमा छ लापरवाही नगर्नुहोस् आफ्नो स्वास्थ्यलाई चाहिँ एकदमै राम्रो राख्नको लागि जीवनशैलीलाई स्वस्थ राख्दछु धन्यवाद डाक्टर साहब आज एकदमै महत्त्वपूर्ण विषयमा कुरा भयो डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दर्शक बिन्द यो कस्तो लाग्यो यहाँलाई यो कार्यक्रम हामी भन्ने गर्छौँ स्वस्थ कसरी हुनु उन पर्यो हुन सकिन्छ भनेर हामी भन्ने गर्दछौँ स्वस्थ हुनलाई मैले मुख स्वास्थ्यको कुरा गर्छु मुख स्वास्थ्यलाई भन्दाखेरि मैले के भनेको छु डाक्टर साहबले तिन कुरा जोड्नु नै भयो नियमित रूपमा आफ्नो जीवनचर्यामा एक्सर्साइज गर्नुहोस् योग अभ्यासहरू गर्नुहोस् हो मेडिटेसन्स गर्नुहोस् नम्बर दुई आहारलाई नियन्त्रण गर्नुहोस् जसरी डाक्टर साहबले मुटुलाई भन्नुभयो त्यो नियन्त्रण गरिदिनु भयो भने मुख स्वस्थ त स्वस्थ हुन्छ नै मुटु स्वस्थ त हुन्छ नै शरीर स्वस्थ आफै हुन्छ त्यस कारणले तेस्रो कुरा भनेको यो मानसिक कुरा जहाँ चिन्ताले चितासम्म लैजान्छ हरेक मान्छेलाई सामान्य चिजले राख्छ हामीले भन्नुभयो मुटु रोग त लाग्छ नै ब्लड प्रेसर डायबिटिज क्यान्सर जति पनि रोगहरू छन् मुखको रोग पनि त्यसै गरी लाग्दछ तपाईँलाई राति दारा किट्ने साइकोलोजिकल प्रब्लम घिजा सुन्निने घिजाबाट रगत आउने मुख गनाउने यी विभिन्न यावत समस्याहरू आउँदछन् त्यो चाहे शारीरिक होस् चाहे शा शारीरिक प्रब्लम होस् चाहे त्यो मुखको प्रब्लम होस् अन्य प्रब्लमहरू पनि बिल्डअप हुन्छन् त्यो आउँदछन् त्यस कारणले गर्दा आदरणीय दर्शक मानवहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यदि मुख स्वस्थ भयो भने शरीर स्वस्थ आफै हुन्छ मैले भन्छु किनभने राम्रो जाने पनि मुख नराम्रो जाने पनि मुख राम्रो बोल्ने पनि मुख नराम्रो बोल्ने पनि मुख यदि हामीसँग सोच सकारात्मक भयो विचार सकारात्मक भयो र जसले जसरी तपाईँको मनमा जे हुन्छ मान्छेले त्यही बोल्दछ यदि मिठासपूर्ण बोल्न सुरु गरिदिनुभयो भने मात्रै पनि तपाईँको धेरै समस्याहरू आफै हल हुँदै जान्छ र म चौथो कुरा एड गर्दछु डाक्टर साहबले भनेका सबै कुराहरूलाई जसरी मुटु र शरीरलाई बचाउन सकिन्छ त्यसरी मुखलाई पनि बचाउन कम्तीमा पनि त्यो प्रमुखद्वार हो राति सुत्नुभन्दा अगाडि र बिहान उठ्ने बित्तिकै ब्रस गरिदिनु भयो भने डाक्टर साहबको अभियान जहाँ चाहिँ बच्चाहरूलाई जुन मुटुको रोग लाग्दा लागिरहेको छ त्यसमा इन्फेक्सन भयो भने इमिडिएट देखाउनुहोस् टन्सिल पाकेको छ भने इमिडिएट डक्टरलाई देखाएर त्यसको उपचार गराउनुहोस् गरा यदि नियमित चेकअप गराउनुभयो भने शरीर पनि आफै स्वस्थ हुन्छ र मलाई लाग्छ डाक्टर साहबले यत्रो लामो आफ्नो अनुभवले भन्नुभयो यदि हामीले यी सामान्य कुराहरूमा ध्यान दियौँ भने मुखको पनि रोग लाग्दैन मुटुको पनि रोग लाग्दैन शरीरको पनि रोग लाग्दैन धन्यवाद सबैलाई डाक्टर साहबलाई फेरि पनि धन्यवाद दिँदै यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रमको प्रतिक्रिया दिन नबोल्नुहोला भन्दै आजको कार्यक्रमबाट बिदा लिन्छु धन्यवाद नमस्कार